हेलो गाइज, नमस्ते सबैजनालाई। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल विमल बमडेल ब्लगमा। साथीहरू, सर्वप्रथम त आज हो दसैँको सबैजनालाई शुभकामना। र हेर्नु न, दसैँमा मैले यहाँ एकजना मान्छेसँग यहाँ बुकिङ लिएको थिएँ र त्यो मान्छेलाई लिन म जाँदैछु। हेर्नु गाइज, अब अहिले बिहानको 4:30 बजेको छ र म अहिले बुटोल लिन जाँदैछु। उहाँ बुटोलबाट यहाँ पाल्पा लिएर आउने रे, त्यही भएर म पाल्पाबाट अब हिँड्न लागेको हो। हेर्नु गाइस, आज दिनभरि दसैँको दिन के हुन्छ म हजुरलाई देखाउने छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला है गाइस। ल, अब म जाँदैछु यहाँबाट। ल हेर्नु है गाइस, म यहाँ अहिले भालेबास पुगिसकेको छु। कुहिरो लागेर बाटो राम्रोसँग देखिएको छैन, त्यही भएर सुस्त म हिँडिरहेको छु। अब कोही पनि गाडी हिँडेको छैन कि गाइज, यहाँ बिहान भएर होला, एकदमै आज अब दसैँको दिन भएर पनि होला, खासै गाडी हिँडेको छैन है गाइज। ल है गाइज, म फाइनली यहाँ बुटोलको मिलनचोक पुगिसकेको छु र अब मलाई जानुपर्ने हो यता मगरघाट। त्यही भएर म यहाँ राइट टर्न गरिसकेँ, अब म जाँदैछु यता मगरघाटतिर। आज त 6 बजे फलफुल दोकान पनि खुलेछ गाइस यहाँ बुटोलमा। साथीहरू, मैले अब यहाँ मगरघाट पुगेर फेरि हजुरलाई देखाउनेछु। ल है गाइस, ओ यो दाइले हो मलाई यहाँ लिन बोलाएको र म अहिले उहाँको पछि हिँडेको छु। सायद मैले उहाँको घर चिनेको थिएन नि त, त्यही भएर उहाँले मलाई त्यो हाइवेसम्म लिन आउनुभएको थियो। अब म यहाँ उहाँको घर जाँदैछु। बुटोलबाट पनि गाइस कमसेकम 9-10 किलोमिटर यतै रहेछ। यो फर्स्ट टिकट भन्ने ठाउँ आइसक्यो गाइस। हेर्नु, फर्स्ट टिकट भन्ने ठाउँमा म लिन आएको मान्छे आज यहाँ बुटोलबाट पाल्पा जाने भनेर मेरो टिकटक हेरेर नम्बर लिएको गरेँ, त्यही भएर अनि उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो, त्यो लिन आएको म। ल गाइस, अब म अरू भिडियो बाटोमा के हुन्छ देखाइरहने छु। राम्रोसँग समातेर बस है, फेरि छोड्यो भने फेरि हाम्रो गाडीमा लाग्छ त्यहाँ। ल गाइस, म यहाँ अब गुरुङ खोलाबाट बाजा जाने यो सर्टकट बाटोमा आइरहेको छु। अब म जानुपर्ने हो यो बाजा, त्यस कारणले गर्दा म तान्छिन गएन। अब यतैबाट भन्नु बतास डाँडा गएन, यतैबाट आएँ, सर्टकट बाटो आएँ। ठिकै छ, बाटो राम्रै छ। अब सबैलाई छिटो पुर्याइदिनु पर्ने छ, जसले पनि बिहानदेखि फोन गरेर मलाई ल्याइदिनु मलाई ल्याइदिनु भनेको भने हुनुहुन्छ। अब मैले जसलाईसम्म जति नजिकसम्म पुग्छ, जति छिटो हुन्छ त्यही पुर्याइदिन्छु के अरे। अब टाढा टाढा त जान्न, नजिक नजिक यसो आफूले पनि टिका लाउनु पऱ्यो, मेरो पनि दसैँ छ, मेरो पनि टिका छ। ल गाइस, यो सर्टकट बाटो हो चन्डीबाजिङबाट यो बाजा निस्किने, लास्टै छिटो आउँछ। ल गाइस, फेरि म बाजा गएर पनि फेरि यहाँ म पहिलो स्थानतिर जान लागिरहेको छु। अब सबै साथीभाइहरूले सोच्छन् होला, विदेश भएको साथीभाइहरूले, ए दसैँ मनाउन पाइएन, घर जान पाइएन, यस्तो उस्तो रमाइलो हुन्थ्यो भनेर एकदम सोध्नुपर्छ होला गाइस। हेर्नु, नेपालमा काम गर्ने मान्छे भए पनि यस्तै हो, हेर्नु विदेशमा जस्तै हो। बिहान 4 बजीदेखि हिँडेको हिँडेको छु हेर्नु गाइस, अब कहिले कता यस्तै भइरहेछ यहाँ। अब घर अब टिका लगाउनु लगभग टाइम हुन लाग्यो, अब अहिले बिहानको 9 बजी छ, 10-11 बजे टाइम हुन लागिसक्यो। अब मान्छेहरूलाई अब ठाउँ पुऱ्याउँदा अहिलेसम्म घरमै छु कि अब विदेशमै छु जस्तो भएछ है, यस्तै हो है, कहाँ छु थाहा छैन, त्यस्तो हुन्छ। त्यही भएर धेरै चिन्ता लगाउने थियो नि तपाईँहरूले पनि, तपाईँहरू पनि पछि नेपाल आउनु ढक्क लागेर थाहा हुन्छ तपाईँहरूलाई पनि, कुनै कुनै यो विदेशमा हुनु र यहाँ काम गरेको मान्छे हुने, ड्राइभर हुनु, अझै ड्राइभर हुनु त बेकार हो। यो आफ्नो टाइममा आफ्नो आफूले भनेको टाइममा कोही जान पाइन्न क्या, अब मान्छेहरूलाई लैदिइरहनु पऱ्यो होइन, अब मान्छेहरूले भनेको ठाउँमा लैदिनु पुऱ्याइदिनु पऱ्यो।
अब नाइ भन्नु नि भएन फेरि अब ठुलो बल्ट्यो भन्छन् फेरि पछि पछि काम पर्दा पनि बोलाउनन् त्यही भएर आफ्नो आफ्नो सबै उसहरू त्यागेर टाइम त्यागेर अब आफ्नो आफ्नो पनि त घरमा अब हामीले पनि त घर भएको भए त अब दसैँ दसैँ मनाउँथ्यौँ नि त राम्रैसँगै घरमै अब यस्तो यस्तो कुरा अब त्यागेर भए पनि मान्छेहरूलाई बोक्नु जानुपर्ने हुन्छ गाइस ल त यति भन्दै अब म फेरि भैरस्थान जान्छु अनि भैरस्थान गएर त्यो मान्छेहरूलाई लिएर फेरि म तान्छिन गएर आज घरमा टिका छ टिका लगाएको पनि मैले भिडियो देखाउनेछु तपाईँहरूलाई ल है गाइस ल है गाइजी अब पेसेन्जरको यहाँ ब्यागहरू लिएर म जाँदैछु यहाँ फेरि हाम्रो गाडी रोडभन्दा अलिकति यति माथि छ क्या यो घर त्यही भएर यहाँ गाडीसम्म सामान बोकेर लिएर आइदिएर छु हेर्नु गाइजी यस्तो पनि गर्नुपर्छ है फेरि हेर्नु गाडी मात्र चलाउने होइन नि फेरि ए हाम्रो गाडी यहाँ छ गाडी यहाँ छ त्यहाँ सामान बोकेर ल्याएको हेर्नु ल हेर्नु गाइज म फेरि बाजा पनि पुगेर अब फर्किँदैछु ल हेर्नु यो बाजामा यस्तो बाटोमा हिँड्नु परेछ हेर्नु गाइज दसैँमा ठ्याक्क दसैँको दिन मात्रै यहाँ गाडी आउँछ हेर्नु र अरू बेला खासै त्यति आउँदैन क्या यहाँ अनि यहाँ त्यति मान्छे पनि छैन नि त यहाँ त खास त्यो घरमा अहिले गएको दाइको घरमा खासै मान्छे पनि हुनुहुन्न त्यही भएर यसरी हिँड्नुपर्छ हेर्नु बाटो पनि टुप्लुक्क छ बाटो पनि टुप्लुकै छ ठ्याक्क मान्छे हिँड्ने बाटो मात्रै छ गाडी हिँड्ने बाटोमा पुरै घाँस छ ल हेर्नु साथीहरू यो हो बाजा है बाजा ठ्याक्क मन्दिरको पछाडिबाट हो ल है गाइज फेरि पनि यहाँ मैले प्रवासमा मान्छे छोडेर पनि फेरि आइसकेको छु अब दसैँको दिन पनि म प्रवासमा परिरहेको छ त्यसपछि अब ठिकै छ अब टाइम पनि ठ्याक्क अब टिका लगाउने टाइम भएछ अब घर जान्छु टिका सिका लगाउँछु त्यसपछि अनि यस्तो खानासाना खाएर फेरि त्यो बिहान लिएको मान्छेलाई छोड्न जानु छ आजको दिन यस्तै हो कि हेर्नु गाइज दसैँको दिन लास्टै बिजी अब के बिजी थाहा छैन तर लास्टै बिजी उता दौडेछ उता दौडेछ ल त्यही पनि अब फेरि म घर गएर आज टिकाको दिन टिका लगा कसरी लगाउने के गर्ने कसरी लगाइदिन्छन् भन्ने कुरा देखाउँछु है गाइज ल भगवान् दुर्गा माताले रक्षा गरून् सुखमय ए बिहान पनि पत्राको फालिदिएको मैले त्यसो नाकबाट दुर्गा भवानीले होइन म चिच्चाहरू भन्छु के धेरै नलाइदिनु ठ्याक्क टिका त धेरै त नि आज त जस के हात छोड्ने होइन चाहिने कुरा बोलिहाल्नु पऱ्यो अरू कुरा छोड भनेर यसो हातले पनि फेरिदिनु गरेर हामी हाल्छु तिम्रो कति भयो मैले पनि त्यति भयो तिम्रो धेरै छ नि त त्यही त छ नि स्याउ त्यही त छ नि स्याउ खान्छौ चिसो पर्छ कि तिमीलाई नखाउ सिगान आएको आइबस्छ अघि कति यति सिगान आएको थियो पैसा
यसको त अहिले त सुकिसकेको छ बगे छैन ए नानी छोड न ए म बाबु त राख्न पसको मोबाइल हो यो बाबु छिटो खिच्दे तिमीले पनि दिदियो टिकटक हेर्न लाग्छ ल छिटो खिच्दे भनेको त ल हेर्नु गाइस हाम्रो तानसिनमा यहाँ छाता छाता छ है माथि अम्ब्रेला ट्री अम्ब्रेला स्ट्रिट हो कि हो है गाइस अब मेरो दसैँको टिका पनि लगाएर म आइसकेको छु अब देख्नुभयो होला एक त मलाई देखेर पनि थाहा पाइसक्नु भयो होला अनि साथीहरू हेर्नु आज अब म यसरी टिका लगाएर पनि फेरि म ड्युटीमै छु भने पनि भयो अब फेरि मलाई त्यो मान्छेहरूले फेरि बोलाइसक्नु भएको छ मेरो कस्टमरहरूले अब म चाहिँ जानुपर्ने हुन्छ फेरि म उतै बुटलतिरै जाने हेर्नु साथीहरू किनकि बुटल गएर उहाँलाई छोडेर अनि म आइपुग्ने हो यो नानसानको उकालो जान त पाइनँ त्यही पनि म आज दसैँको दिन पुलिसहरूले केही गर्नु नहोला भनेर हिँडिहालेछु अनि साथीहरू तपाईँहरूले पनि अब दसैँको टिकाहरू सबै लगाइसक्नु भएको छ होला राम्रोसँग टिकाहरू लगाउनु तपाईँले पनि आफूले टिका लगाइयो अलिअलि खाइयो हिँड्ने अब लगाइस अरू केही